नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज साताको अन्तिम कारोबार दिन भनौँ। यो साता जम्मा तिनवटा कारोबार मात्रै भयो। तिन कारोबारमा चाहिँ आइतबारको बजार घट्यो र दोस्रो कारोबार 14 अङ्कले बढेको थियो भने आज 50 अङ्कले बढेर बन्द भएको छ। बजार बिस्तारै लय समाउन कोसिस गर्दैछ। अब यो कारण चाहिँ के कस्ता कारणले गर्दाखेरि चाहिँ बिस्तारै बजार लय समाउन खोज्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, के हो आज बजारमा के छ त्यसरी किन लोनमा असम्म नघटेको धेरै भएको थियो म्याम, लोनमा पनि घटायो भन्ने कुराले नै आज बजार तातेको हो। किनभने समय मान्छेको माइन्डमै कस्तो भइसक्यो नि, ब्याज दर नघटेसम्म चाहिँ बजार बढ्दैन भन्ने जुन एउटा मानसिकता छ होइन म्याम, त्यहाँ त्यसकै आज त्यो घटेको हुनाले बढेको हो। अनि मुख्य कुरा चाहिँ अब अरू त हामी टेक्निकली हामीले भनिहाल्छ, योपालि चाहिँ हामीले भनेको छ ठ्याक्कै मिल्यो भनेर चाहिँ हामी भन्न सक्छौँ भने हामीले कुरा गरेको थियौँ नि त। तपाईँको अलमोस्ट तपाईँको 1970 सर्पोट हो, त्यहाँ त मुनि आज नबढे पनि भोलि बढ्ला भन्ने हामी आशावादी थियौँ। त्यही अनुरूप चाहिँ बजार तल गएर चाहिँ फर्केको हो होइन, तपाईँ फर्केको देखियो, ठिकै तपाईँको फर्केको देखियो होइन। अनि तपाईँको चाहिँ त्यही अघि फेरि त्यो बाहेक पनि चाहिँ हाम्रो चाहिँ कुरा अर्को के पनि भएको थियो भन्दाखेरि अब हामीले त्यो ठ्याक्क बोले म त्यो फेरि सुगरमा लगाइरहेको क्या, त्यो बाहेक पनि अनि त्यो बाहेक पनि कस्तो भने म्याम, अब बन्द बढ्यो अब यो बढाइ कन्टिन्यू देला कि नदेला भन्ने कुरा चाहिँ तपाईँको यो इन्डेक्स चाहिँ कमसेकम 16 क्लोज हुनु पऱ्यो क्या। इन्डेक्स यदि 16 क्लोज भयो भने चाहिँ यो अप ट्रेन्डमा जान्छ। तर फेरि अब आज यो हात त बढेको छ त्यो 16 कट्न सकेन भने चाहिँ फेरि अब बजार चाहिँ साइडवेज नै जाला भन्ने मेरो चाहिँ यहाँ अनुभव छ। ब्याज दर बिस्तारै घट्ने प्रक्रियामा देखियो। अब आज जुन किसिमसितको अबको जम्मा यो महिनाको कारोबार दिन जम्मा 3 कारोबार हुन्छ होला सायदमा, कस्तो रहन्छ होला, म्युचुअल फन्डको पनि केही भूमिका रहन्छ भन्ने किसिमसित, त्यो भूमिका फेरि आज मात्रै पो पर्ने हो कि फेरि अर्को दिनलाई त्यसले प्रेसर दबाब दिन्छ कि के, कस्तो सम्भावना छ त्यस? अब मुख्य कुरा चाहिँ अहिले दिप सरले भने जस्तै अहिले चाहिँ यो ब्याज दर घट्दाखेरि चाहिँ एउटा सकारात्मक प्रभाव परेको हो होइन। अब बजार भनेको ब्याज दरसँग जहिले नै उल्टो सम्बन्ध हुन्छ होइन, ब्याज दर घट्दै जाने एउटा ट्रेन्ड भयो भने बजारले बिस्तारै गति लिएला, अनि बजार के अरे ब्याज दर चाहिँ बढ्दै गयो भनेदेखि बजार चाहिँ घट्दै जाने एउटा लङ टर्ममा चाहिँ त्यसरी गइरहेको हुन्छ क्या। हामीले अब हिस्ट्रीमा हेऱ्यौँ भने चाहिँ अब तत्काल आजै अब भोलि नै चाहिँ अब त्यति धेरै इफेक्ट नदेखिन सक्छ, तर लङ टर्ममा हेर्ने भने चाहिँ ब्याज दर घट्दै जाँदाखेरि बिस्तारै चाहिँ बजारले चाहिँ अपट्रेन्ड चाहिँ समाइसकेको अवस्था हुन्छ, तर त्यो थाहा पाउनलाई चाहिँ अलिकति टाइम लाग्छ कि लगानी गर्दालाई होइन। त्यो अहिलेको अवस्था पनि त्यही नै जस्तो लाग्छ, जस्तो पहिलोचोटि ब्याज दर माघमा घट्दाखेरि चाहिँ त्यहाँ 200-300 अङ्ककै बजारमा उछाल आएको थियो होइन, अनि त्यसपछि फेरि लगानी गर्दा एउटा प्यानिक सिचुएसनमै आइसकेको थियो किन भन्दा घट्दै। तर अब फेरि आज चाहिँ ब्याङ्कर सङ्घले चाहिँ तपाईँको लोनको प्रिमियम चाहिँ घटाउने अनि त्यसपछि डिपोजिटको ब्याज दर पनि घटाउने भन्ने कुरा गर्यो। त्यसमा चाहिँ अब ठुला लोन त पर्दैनन् होला सायद, अब त्यसमा साना लोनहरू चाहिँ साना लोनमा चाहिँ उनीहरूको कस्ट पनि धेरै हुने भएर प्रिमियम अलिकति बढिरहेका हुन्छन्, त्यो कारणले 6% प्रिमियम लिइरहेको थियो कतिपय ब्याङ्कहरूले होइन। अब त्यसलाई चाहिँ घटाएर 1% घटाएर चाहिँ 5% मात्र लिने भन्ने कुरा आयो, अनि सेभिङ डिपोजिटमा र कल डिपोजिटमा पनि ब्याज दर चाहिँ अलिकति घटाउने भन्ने कुरा आएको छ, तर फिक्समा चाहिँ अब अहिलेलाई यथावतै राख्ने भन्ने कुरा चाहिँ सङ्घको छ। त्यसले गर्दा अब ब्याङ्कहरूको लगभग 40% डिपोजिट त सेभिङ र कल डिपोजिटमा छ होइन, त्यसले गर्दा त्यसको ब्याज दर घट्दाखेरि पनि उनीहरूको कस्ट चाहिँ धेरै नै घट्छ, त्यसले गर्दा अब वैशाखमा चाहिँ अलिकति राम्रै ब्याज दर चाहिँ राम्रै घट्छ कि भन्ने एउटा अपेक्षा चाहिँ सबैमा देखियो, किन भन्दा माघमा पनि ब्याज दर 1% भन्दा धेरैले घटेछ होइन, अनि अब चैतमा पनि घट्दाखेरि चाहिँ एउटै क्वार्टरमा 2 ब्याज दर घटिसक्यो, त्यसले गर्दा उनीहरूको कस्ट चाहिँ घटेछ, त्यसले गर्दा अब बेस रेट वैशाखमा चाहिँ अलिकति राम्रै घट्छ, त्यसले गर्दा 1.5% 2% जति नै इन्ट्रेस्ट रेट चाहिँ डाउन हुने सम्भावना चाहिँ देखिएछ होइन।
त्यो चाहिँ एउटा पोजिटिभ बाटो हो जस्तो लाग्छ मलाई. त्यसले गर्दा चाहिँ अब हाम्रो स्टक मार्केटलाई पनि त्यसले इफेक्ट चाहिँ गरिरहेछ क्या. अब यता ब्याजदर घट्दै गएपछि चाहिँ हाम्रो स्टक मार्केट चाहिँ पोजिटिभ हुँदै जाने हाम्रो विगतको तथ्याङ्क त्यस्तै देखिन्छ. त्यसले गर्दा अहिलेको टाइममा चाहिँ म चाहिँ बजारप्रति अलिकति पोजिटिभ भएको छु होइन. अब आजको भोलि नै के होला पर्सि के होला भन्नेमा त्यति धेरै गएको छैन. म चाहिँ अब अलिकति लङ टर्मलाई नै हेरिरहेको छु होइन. लङ टर्ममा चाहिँ अब चाहिँ बजारले बिस्तारै अपट्रेन्ड लिन सक्छ. अब कुनै ठाउँमा गएर साइडवाइज जाला दुई महिना चार महिना अब त्यहीँ बस्ला जस्तो 2000-25,000 जान एक वर्षै लगाइदिएला होइन. तर बजार अब जसरी हामी प्यानिक भएको थियौँ नि 3200 घट्दा त एक हप्ता बढ्यो भने अर्को चार हप्ता घट्ने त्यो अवस्था थियो. तर त्यो अवस्था चाहिँ अब नआउला कि अब चाहिँ सेयर किन्नेले घाटामा भन्दा पनि आफ्नो कस्ट निकालेर भए पनि बेच्न सक्छन् कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ अहिलेको बजारमा चाहिँ. सर आज बजार उल्लेख्य अब रूपमा भनौँ 50 अङ्क बढ्नु पनि हामीले धेरै नै कुर्नु परेको अवस्था छ. अब यो अवस्थालाई हेर्दाखेरि सर कारोबार रकममा चाहिँ त्यस्तो खासै सुधार भएको देखिँदैन. यो जुन किसिमसित सूचक चाहिँ बढाएको छ त्यो हिसाबसित भोल्युममा सुधार भएको छैन सर. यो खास कारण चाहिँ के हो मेन चाहिँ फर्स्टमा कसरी क्लियर हुनु पऱ्यो सुधा म्याम. यो भनेको जहिले पनि चलिरहेको प्याटर्नै हो क्या. जहिले पनि महिनाको अन्तिममा चाहिँ एउटा बुस्टर आउँछ नि त्यो चलिरहेको नै हो होइन. अब कुनै पनि हामी रेकर्ड हेर्नु भयो भने जहिले पनि हामी सायद न्युज पनि ल्याएको थियौँ न्युजहरूमा जहिले पनि त्यो प्याटर्न मात्र नि. अनि आज पनि आजको दिनमा पनि कस्तो देखियो भन्दा तपाईँकोमा पनि सेम त्यो देख्यो क्या तपाईँको. अब चाहिँ बाई बस्ने ल भन्यो नि जस्तो उदाहरणको लागि चाहिँ त्यही आरआरजिसिएल भनेर कुन कम्पनीमा राप्ती मैले हेरिरहेको थिएँ होइन. त्यहाँ चाहिँ कस्तो देखिनँ नि तपाईँको चाहिँ तपाईँको 350 चाहिँ त्यहाँ 50,000 किता बाँड्छ. एकाउन्टको सेयर एकाउन्टको 10 किता खाँदैन कि भन्नाले अब भन्नु मतलब यो पोइन्टमा आएर कस्तो ठ्याक्क जुन हामी जुन बिन्दुमा छौँ नि यो पोइन्टमा के हुँदो रहेछ. जोसँग सेयर छ त्यसले मात्र सपोर्ट बसिनु मात्र काम गर्दो रहेछ क्या. सपोर्ट बसेर अलिकति माथि बढाउनु मात्रै खोज्यो. त्यहाँ रियल बायर चाहिँ आएको छैन क्या. र त्यो रियल बायर चाहिँ कुन सायद रियल बायर म्युचुअल फन्डहरू होइन इन्भेस्टमेन्ट कम्पनी चाहिँ 216 करोड मात्र आउँछ क्या म्याम. अघि हामी त्यही नै कुरा गरेको थियौँ यो पोइन्टमा होइन यो पोइन्टमा आउनु भनेको त खालि जोसँग छ होइन जोसँग छ उसले सपोर्ट बसिदिन्छ होइन. त्यही अघि राप्ती सेम थिएँ मैले त्यसको देख्दै हेरेको थिएँ 350 बाहिर छ ऊ एकाउन्टको 10 किता खाँदैन हो होइन. अनि अरूले नै खाओस् भन्ने उसले त्यो सोचिरहेको हुन्छ होइन. अनि र उसले अनि लास्टमा चाहिँ अलिकति किता चार पाँच किता 1,000 किता खायो त्यो स्वर्ने मात्र हो. त्यो खालको मात्र प्याटर्न ऊ बेस बसेको मात्र हो होइन. तर अब तपाईँले भने जस्तो रियल बाहिर आउनुको लागि बढ्नको लागि बढ्न अब त नयाँ पैसा आउनु पऱ्यो नि त. उसले त अब त्यो पुरानो खेलाडी के गर्छ भन्दाखेरि उसले सपोर्ट बसिदिन्छ आएको सेयर फेरि माथि पुगेपछि फेरि बेच्ने नै हो उसले त त्यो सेयर सल्टाउने नै हो नयाँ आएन भने होइन. तर नयाँ आउन थालिसकेपछि त्यो नयाँ आउने भनेको 2016 कटेपछि इन्डेक्स कटेपछि मात्र आउँछ भन्ने हाम्रो अनुमान हो. त्यो आउन थालिसकेपछि चाहिँ अनि नयाँ पैसा आउन थाल्छ नयाँ मान्छे आउन थाल्छ. त्यसपछि बिस्तारै कारोबारको रकम पनि बढ्ने अनि मार्केटमा चाहिँ रियलमै बिस्तारै बढ्दै जान्छ भन्ने चाहिँ मेरो अनुमान. यो फेक डिमान्ड जुन किसिमसित क्रिएट गरिन्छ नि यसले चाहिँ बजारलाई कस्तो किसिमसितको प्रभाव पार्न सक्छ कसरी यो प्रभावबाट जोगिनलाई चाहिँ त्यो त होइन. म त त्यसलाई त मेहनत गरेँ कि भन्छु कि म्याम कि त्यसलाई त फेक भन्नै मिल्दैन. किन जस्तो आज पनि त फेरि त्यो राप्ती के कुरा गरौँ उसले 50,000 किता बाहिर राखेकोमा 20 नम्बरले राखेको रहेछ 6 नम्बरले उसले 11,000 कितै दिएको होइन. अब त्यो उसले त रिक्स लिएर राखेको किन उसले त उसले अब लगानी गरेछ किन सबैजनाले आफ्नो हिसाबले आफ्नो एनालाइसिसले आफ्नो पार्टले आफ्नो दृष्टिकोणले आफ्नो स्टक किन्यो हो नि त. उसले किनिसक्यो एक लेभललाई किनिसक्यो उसले अब यहाँ पुग्छ उसको एउटा सर्टन टार्गेट होला यहाँ पुऱ्याउनु भन्ने त होला. तर उसले भने जस्तो मार्केट त फ्लो हुँदैन घट्छ नि त. अनि घट्दै जाँदाखेरि अब त घटेपछि त आफ्नो फन्डले भ्याएसम्म उसले पेन लियो नपाएसम्म सपोर्ट राख्न सक्छ नि त. अन्त उसले त्यो हिसाबले चाहिँ उसले सपोर्ट गरेको हो र त्यो सपोर्टमा उसले सपोर्टमा त्यो सपोर्ट टिक्यो भने त्यसपछि रियल बाहिर आउने त हो नि. त्यस कारण त्यसलाई चाहिँ उसको त त्यो मेहनत हो क्या म्याम. किन उसले त त्यो राख्यो पहिला पो एओएनमा चाहिँ 50,000 कि त नदेला भन्न आउँदैन भन्छ कि त होइन. जस्तो अहिले त उसले मैले आजै तपाईँ माग्रदेव राप्तीको तपाईँलाई
को फ्रुट सिटी हेर्नुहुन्छ भने 50,000 राखेको रा 20 नम्बरले राखेको रहेछ 6 नम्बरले 11 राखेको त ढङ्गै दिखे हजुर हजुर यदि फेक हुन्थ्यो भने त्यसलाई त मेहनत गरेको भन्नुहुन्छ फेक त्यसलाई त अब फेक त कसरी भन्ने किन अन्त अर्डर राख्नलाई त कोलेटर चाहियो नि उसको फोन त त्यहाँ राख्नु पऱ्यो नि त होइन अब त्यो कोलेटर हालेर उसले त्यो एउटा अब बजारमा प्राइस डिटर्मिन गर्ने भनेकै डिमान्ड र सप्लाई हो त्यहाँ डिमान्ड देखाउन खोजे हो उसले त आफ्नो कम्पनीलाई कति सक्दो माथि उचालौँ भनेर चाहिँ ऊ गर्न खोजे हो लगानीकर्ताले अलिकति ठुलो भोल्युममा चाहिँ डिमान्ड राख्ने गरेको चाहिँ पाइन्छ जति पाइन्छ बजार आफूले लिने र नपाएको चाहिँ अलिकति डिमान्ड क्रिएट गरेर बजारलाई बढाउन या घटाउनको लागि चाहिँ केही भूमिका खेल्न सकिन्छ कि भनेर केही मिहिनेत गरेको चाहिँ देखिन्छ यसलाई सरसर्ती हेर्दाखेरि राम्रै हो बजारको लागि चाहिँ हिँड्दा यो लगानीकर्ताले मिहिनेत गरेको चाहिँ बुझिन्छ भनेर सरहरूले भन्नुभएको छ तथापि यसमाबाट चाहिँ साना तिना लगानीकर्ताहरू चाहिँ अलिकति बजारबाट जुनैसुकै एङ्गलबाट पनि हेर्ने र सचेत भएर चाहिँ लगानी गर्न आवश्यक हुन्छ या फेक भनेर भन्दाखेरि चाहिँ गलत जाला कि भन्ने हिसाबसित किनभने टिएमएसलाई फेकलाई त दिँदैन उसले त्यो सेयर आएर लिन्न होइन मैले त्यो राखेँ भन्ने मिल्दैन कोही सेयर आइदियो भने त उसले लिनै पऱ्यो नि त त्यो सेयर त दियो भने त पाइयो त्यसले गर्दाखेरि फेक भन्दा पनि ठुलो भोल्युमको सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ के छ अब राजनीतिक हिसाबले पनि आज केही हुँदैछ होइन राष्ट्रपतिको चयन हुँदैछ सम्भवतः लगानीकर्ताहरूले चाहेको अब डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस कोबाट आउने हो कि भन्ने किसिमसित आशंकाहरू चाहिँ गर्न थालेको छ त्यसले पनि केही भूमिका खेलिया छ कि खेलिया छैन बजार बढ्नुमा त मेन त्यो एउटा कारण पनि छ किन भन्दा अब चाहिँ के अरे नयाँ गठबन्धन बनाएको छ होइन अब सरकारमा गइसकेको छैन नि तर गठबन्धन बनिसकेको छ अब त्योबाट चाहिँ अहिलेको बजारमा भएको हल्ला अनुसार चाहिँ अब काङ्ग्रेसबाट नै चाहिँ अर्थमन्त्री बन्छन् भन्ने कुराहरू बजारमा हल्ला छ होइन अब आजको राष्ट्रपतिको चुनावपछि त्यो कुराहरू क्लियर हुन्छ किन भन्दा राष्ट्रपतिको चुनावपछि चाहिँ मन्त्री परिषद विस्तार गर्ने भन्ने कुराहरू प्रधानमन्त्रीले गरिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि अब आज चाहिँ राष्ट्रपतिको चुनाव भयो अब सम्भवतः आज बेलुकै रिजल्ट आउँछ होला होइन त्यसमा पनि अब त्यही जुन गठबन्धन छ सत्तापछिको त्यो त्यसको नै उम्मेदवारले चाहिँ जित्लान् भन्ने चाहिँ अपेक्षा छ त्यसले गर्दा अब लगानीकर्तामा चाहिँ त्यो नहुन्जेल चाहिँ अब अस्ति हामीले पनि कुरा गरेको थियौँ नहुन्जेल चाहिँ के होला भन्ने एउटा डर हुन्थ्यो अब भइसकेपछि त जे भए पनि सक्यो भन्ने कुराहरू पनि हुन्छ त्यसमाथि पनि धेरैको अपेक्षा अब काङ्ग्रेसबाट चाहिँ अर्थमन्त्री भन्छन् त्यसले गर्दा चाहिँ बजारलाई चाहिँ सपोर्टिभ हुने खालका नीतिहरू आउन सक्छन् भन्ने कुराहरू छ होइन त्यो कारणले पनि आजको बजारलाई चाहिँ एउटा सपोर्ट मिल्यो अब एकातिर ब्याजदर घट्नु अनि अर्कोतिर चाहिँ त्यो कुराहरूले चाहिँ लगानीकर्ताले जुन अलिकति अगाडिदेखि नै पर्खिरहेको थियो नि त होइन राजनीतिक कुराहरूले एकदम धेरै इफेक्ट गरिरहेको थियो बजारलाई अब अहिले आएर त्यो कुराहरू क्लियर हुँदै जाँदाखेरि चाहिँ एउटा बजारले पनि क्लियर डिरेक्सन लिन सक्छ जस्तो चाहिँ देखिन्छ तर अब आजकै बजार हेर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाचमा नै हो क्या किन भन्दा अब टेक्निकल हेर्दाखेरि पनि त्यहाँ तपाईँको के अरे कन्फर्मेसन आइसकेको छैन होइन अब कन्फर्मेसन नआउँदाखेरि उनीहरूले त्यति धेरै बाई गर्न चाहँदैन आजको बाई भनेको त रिस्क लिएर बाई गरे मात्रै हो क्या किन भन्दा अब एकातिर ब्याजदर घट्या छ अब पहिला पनि ब्याजदर घट्या हो अब त्यो घट्दाखेरि त्यो बढाइ चाहिँ कतिको टिकाउ हुन्छ भन्ने कुरा त अझै कन्फर्म भएको छैन त्यो कारणले अब टेक्निकलले पनि कन्फर्मेसन दियो भने अनि त्यहाँबाट चाहिँ अलिकति बायर चाहिँ स्ट्रङ हुन्छन् अनि त्यसपछि चाहिँ अलिकति बजारले पनि एउटा राम्रो गति लिएला तर आजसम्मको हेर्ने हो भने चाहिँ अझै धेरै चाहिँ मैले चाहिँ वेट एन्ड वाचमै देखाएको छु तर यो अब के अरे राजनीतिक कुराहरू अलिकति क्लियर हुँदै जाँदा र ब्याजदरको कुराहरूले पनि अलिकति सपोर्ट गर्दाखेरि चाहिँ पोजिटिभ हुन्छ कि भन्ने अपेक्षा चाहिँ छ क्या सर अब हामी आज अन्तिम हप्ताको अन्तिम कारोबार दिनमा छौँ होइन यो हप्ताको अन्तिम कारोबार दिनमा आजको यो बढाइले चाहिँ आइतबार सोमबार मङ्गलबार यो राजनीतिक पनि एक हिसाबसित स्थायित्व हुँदै गरेको अवस्था र अनि ब्याज दरले पनि सकारात्मक भूमिका खेलिरहेको अवस्थामा चाहिँ कस्तो देख्नु छ अब बजारले अलिकति गति समाउनको लागि केही राहत दिनको लागि म त्यस्तो चाहिँ भन्दिनँ किनभने अब आजको बजार भनेको त त्यही पुरानो लगानीकर्ताले आफ्नो भएको स्टक खाएर यो निकै एउटा चाहिँ
जसले लगानी गरे उनीहरूले एउटा एउटा चाहिँ एउटा निमन्त्रणा दिएको जस्तो मात्र हो कि म्याम, त्यसमा आउने नआउने उनीहरूको ठ्याक्क किन आज यदि मानौँ कि आज 50 अङ्क बढेर 2 अर्बको कारोबार भइदिएको ल अरू पनि छिरे भन्ने कुराहरू त्यहाँनिर आउन सक्थे, यो त रेगुलर प्याटर्न हो क्या, जहिले पनि महिनाको अन्तिममा बढ्ने त्यो रेगुलर प्याटर्न हो, तर फेरि यो प्याटर्न फेरि टिकेको चाहिँ अलिक कमै पाइन्छ कि म्याम, तपाईँको बढ्ने घट्ने चाहिँ हुन्छ होइन, तपाईँको आज कारोबार त्यही अब पनि बढ्ने र के अरे एमाउन्ट पनि 2 अर्ब माथि भइदिएको त ल अब चाहिँ अब चाहिँ हामी पनि बाई गरौँ भन्ने जस्तो हुन्थ्यो, तर बाई गर्नको लागि चाहिँ बाई गर्नलाई कमसेकम त अब ठ्याक्कै त भन्न त गाह्रो हुन्छ होइन, ठिकै छ अब 16 अङ्कको कुरा हो, यदि मानौँ कि आइतबार अब किन मान्छे सबै पहिला निर्वाचन एकछिन कुरौँ न भन्ने खालको कोही त्यसलाई लगानी गर्दा किन हतार गर्ने, यो त नेप्से त आज पनि खोल्ने हो भोलि पनि किन हतार गर्ने, त्यो कुरौँ राष्ट्रपतिको चुनावपछि के हुन्छ भन्ने कुरा पनि होला, कोही अब हाम्रो प्रचण्डको त्यो रिट परेको के हुन्छ भने कुरी पनि मान्छे होला, त्यस कारण भनौँ यसलाई चाहिँ कन्टिन्यू दिनको लागि एटलिस्ट 2000 यदि 2016 अङ्क 16 इन्डेक्समाथि कटेर गयो भने चाहिँ त्यहाँनिर कन्टिन्यू हुन्छ, तर फेरि अब आज 50 अङ्क बढ्यो होइन, 50 आजको जुन आजको प्याटर्नमा आज जुन प्याटर्नले नेप्से बढ्यो नि म्याम, त्यो आज थोरै बढायो भने केही फरक पर्दैन थियो, तपाईँको आज बरु तपाईँको होइन अस्ति तपाईँको हजुर 14 बढेको थियो, आज बरु 20 बढेर कारोबार रकम 2 अर्ब भन्दा झन् राम्रो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो, तर चाहिँ आज धेरै बढ्यो तर रकम नआएको हुनाले चाहिँ मान्छेलाई अलिक आकर्षित गर्न मात्रै खोजेको जस्तो देखियो, अलिकति फरक ढङ्गको कारोबार चाहिँ कुनै केही भएको छ सर आजको बजारमा, आजको मैले खासै के देखेको छैन, आज त छैन देखेन, त्यही अहिले दिवसले भने जस्तै त्यो धेरैवटा कम्पनी चाहिँ मैले त्यो टप गेनरमा चाहिँ देखिरहेको थिएँ कि, जस्तो एकछिन आउँछ तर त्यो टिक्न सकिरहेको थिएन क्या, धेरैवटा जस्तो एसबिपिआईलाई मैले याद गरेको थिएँ, ऊ कति 7-8% बढिसकेको थियो, लास्टमा गएर 2%तिर झरेछ होइन, त्यो हिसाबको चाहिँ ऊ चाहिँ देखेँ कि आज चाहिँ अलिकति एकचोटि बुस्ट गर्न खोज्ने तर त्यहाँ चाहिँ अलिकति नसक्ने जस्तो अवस्था चाहिँ देखियो है, चल्यो भने जस्तै फ्रेस बायर चाहिँ अझै पनि बजारमा छिरिसकेको छैनन् होइन, त्यो कारणले अब जोसँग सेयर छ मसँग सेयर छ भने म आज यति बजार बढाइदिनँ, मेरो सेयर त अब धेरै बढेन भने त म अलिकति आफै किनेर भए पनि बुस्ट गर्न खोज्छु नि त, त्यो चाहिँ प्याटर्न देखिया छ होइन, अब त्यही आफ्नो सेयर चाहिँ अलिकति बढाउन खोजे जस्तो चाहिँ देखिया छ, अब यो प्रक्रियालाई चाहिँ अब निरन्तरता चाहिँ जिन्नु पऱ्यो क्या बजारले, अब यदि लङ टर्म जाने हो भने चाहिँ अब निरन्तरता दिएर चाहिँ बिस्तारै टिकेर जानु पऱ्यो, अब त्यो भयो भने चाहिँ बजार चाहिँ अलिकति एउटा स्विङ चाहिँ लिन्छ कि भन्ने हुन्छ होइन, अब फेरि सन्डेदेखि नै अब त्यो टिका हुन सकेन, आज बढाएको अलिकति बढाएछ नि सन्डे नै फेरि सेल दिन थाल्यो भने चाहिँ त्यो टिक्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि देखिन्छ, नयाँ कुरा भन्दा पनि यसो हेर्दाखेरि तपाईँको टप टप टर्नओभरमा चाहिँ तपाईँको 7 कम्पनी चाहिँ हाइड्रो परेको छ, त्यसले चाहिँ हाइड्रोमा आकर्षण छ भनेर देखियो होइन, तपाईँको 10 कम्पनी जुन चाहिँ बढी कारण भएको छ, सिभम र एसडिएल बाइक चाहिँ सबै हाइड्रो छ भने चाहिँ अलमोस्ट 70% त अस्तिको हप्ता अलिक बेसी प्रभावित भएको शिवम र एसडिएल थियो, त्यसले चाहिँ अलिकति फर्कन कोसिस गर्दैछ, 80% त टर्नओभरमा चाहिँ हाइड्रो देखियो, हाइड्रो पनि आकर्षण देखियो, टर्न पैसा मान्छेले हाइड्रोमै खनायो भने देखियो, अनि अर्को चाहिँ मैले याद गरेको चाहिँ के याद गरेको थिएँ तपाईँको आज नन लाइफ इन्सुरेन्स राम्रो बढेको छ क्या, जस्तो एनआइसिएलमा 9% बढेको छ, अजोड 7% बढेको छ, एलजिआइएल होइन तपाईँको टप गेनरमै एनआइसिएल नन लाइफ इन्सुरेन्स 9% बढ्यो, तपाईँको अजोड 7% बढेको छ, एलजिआइएल चाहिँ 6% बढेको छ र होइन सेक्टर वाइज चाहिँ पैसामा चाहिँ मान्छेले चाहिँ हाइड्रोमा गरेको देखियो भने तर गेनरमा यसो आँखा लाउने हो भने चाहिँ नन लाइफमा चाहिँ मा चाहिँ अलिकति मुभमेन्ट देखिएको छ, पक्कै पनि हामीले डेली कारोबारलाई आधार मानेर सेयर गफ गर्ने गरेका छौँ, यो सेयर गफ गर्दै गर्दाखेरि आएका कम्पनीहरूको नामहरू चाहिँ यो नेप्सेमा कारोबार हुँदै गरेका कम्पनीहरूको आधारमा लिएर कुराकानी गरिरहेका छौँ, यो कुराकानीलाई आधारित रहेर तपाईँले कारोबार गर्नुभन्दा पनि तपाईँले कुन कम्पनीलाई कारोबार गर्दै हुनुहुन्छ, कुन कम्पनीको विषयमा तपाईँको अलिकति लचकता छ, ती विषयहरूमा चाहिँ थप अध्ययन गरेर राम्रोसित बुझेर मात्रै लगानी गर्नुहोस्, हाम्रो छलफलबाट केही जानकारी लिनु बजारको अवस्था कता छ के छ कुन मुभमेन्टमा हिँड्दैछ भन्ने किसिमसितको सूचना राख्नु चाहिँ पक्कै पनि उचित हुन्छ र हामीले लिएका कम्पनीहरूलाई आधार मानेर तपाईँको सेयर खरिद बिक्री नहोस् भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ, नमस्कार।